परम चाहिँ प्रिय भाइ चन्द्र ढकालज्यू, उपाध्यक्षज्यू र मेरा साँच्चैका मित्र चाहिँ निरज केसीज्यू जो कोषाध्यक्ष हुनुहुन्छ र मेरा आज जो जसले पनि जुमबाट हेरिरहनुभएका मेरा पूर्व अध्यक्षज्यूहरू जसको ठुलो सम्मान छ हाम्रो नेपाल उद्योग वाणिज्य महासंघमा र विशिष्ट सदस्यको रूपमा रहनुभएका पूर्व अध्यक्षज्यू पनि र मेरा सम्पूर्ण जिल्ला नगरका मित्रहरू, जिल्ला नगरका मतदाता साथीहरू, जिल्ला वस्तुगतका मतदाता साथीहरू र एसोसिएटका मतदाता साथीहरू सबैलाई म यसै मञ्चबाट आजको चाहिँ नीतिगत मेरा कुराहरू राख्नको लागि जुन तपाईँ नेपाल उद्योग वाणिज्य महासंघले मलाई समय प्रदान गर्नुभयो त्यसको लागि पुनः एकपटक सबैलाई नमस्कार गर्दै म आफ्नो कुराहरू यहाँ राख्न चाहन्छु। 54 वर्षको साधारण सभाले एउटा नयाँ इतिहास क्रिएट गर्न गइरहेको छ। चैत्र महिनामा हुने तपाईको साधारण सभा आज हामी मङ्सिर महिनामा गर्दैछौँ। देश अन्तर्राष्ट्रिय क्षेत्रको परिवेश र समग्र आर्थिक बिन्दुमा हुने जुन नुक्सान सबै भर्दै हामी नेपाल उद्योग वाणिज्य महासंघ प्राइभेट सेक्टरहरू पुनः एकत्रित भएर नयाँ नेतृत्वको चयन गर्नेतर्फ हाम्रो अगाडिको पाइला सरेको छ। यो पाइलामा म तपाईहरुसँग 28 वर्षदेखि सहकार्य गर्दै आएको व्यक्ति जसले कि नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व पंक्तिमा उठ्नको लागि जानको लागि तयार भएर वरिष्ठ उपाध्यक्षको उम्मेदवार दिँदैछु विधान अनुरूप। साथीहरू, हामीले धेरै उतार चढावहरू देखिसकेका छौं। नेपाल उद्योग वाणिज्य महासंघमा उतार चढावहरू धेरै देख्दा देख्दै पनि हाम्रो खुट्टा कहिल्यै पनि कामेको छैन। हामी सधैँ अग्रपंक्तिमा बढ्ने हाम्रो प्रयास रहेको छ। नेपाल सरकारका विभिन्न कानुनका अडचनहरू, विधिका भएका लगाएका सम्पूर्ण केही बाधा अवरोधहरू र आउने जति पनि समस्यालाई हामीले चिर्दै अगाडि बढ्ने हामीले सोचेका छौं, सहेका छौं, गरेका छौं। अहिले हालका हाम्रा अध्यक्षज्यूले यो अवस्थालाई, यो 3 वर्षको अवस्थालाई 3 वर्ष 7 महिनासम्म बिताउनु भयो। उहाँको नेतृत्वदायी भूमिकालाई वास्तवमा म सराहनीय र कदर गर्न चाहन्छु। यस्तो कठिन अवस्थामा पनि उहाँले सक्षमतापूर्वक हिजो भर्खरै सम्माननीय प्रधानमन्त्रीजीका उहाँको चाहिँ अति संवेदनशील भाषणमा हामीले सुन्यौं। एउटा महिला भएर जुन प्रकारले यो देशको पुरुष प्रधान देशका सम्पूर्ण उद्योगी व्यवसायको नेतृत्व गरेर एउटा महान कीर्तिमान स्थापित गर्नुभयो, त्यो वास्तवमा हामी सबै नेपाली उद्योगी व्यवसायको लागि ठूलो एउटा च्यालेन्ज भएको छ र उहाँले भोलि आउने महिला दिदीबहिनीहरूको लागि बाटो पनि खोल्नु भएको छ। यो एउटा ठूलो चाहिँ स्टेकलाई एउटा जो कि हाम्रो अहिलेको जनसङ्ख्याको आधारमा हेर्ने हो भने आधा भन्दा बढी भएका जनसङ्ख्या जुन हाम्रा महिला दिदीबहिनीहरूको छ, उहाँले नेतृत्वदायी भूमिकामा अग्रसर हुनको लागि एउटा ठूलो बाटो, फराकिलो बाटो खोल्नु भएको छ, जुन फराकिलो बाटोमा हाम्रा दिदीबहिनीहरू हिँड्न सक्ने एउटा आधार बनाइदिनु भएको छ। त्यसैगरी म जिल्ला नगरबाट 28 वर्षसम्म तपाईहरुको प्रतिनिधित्व गर्दै आएको व्यक्तिको रूपमा यहाँ किन उभिएको छु भने म पनि जिल्ला नगरको त्यो बाटो, जुन बाटो धेरै कालदेखि बन्द हुने अवस्थामा छ, त्यसलाई खोलेर तपाईहरुको लागि एउटा सरल र सहज तरिकाको बाटो निर्माण गर्नलाई म अग्रसर भएको छु। साथीहरू, आजको अवस्था नेपाल उद्योग वाणिज्य महासंघको हाम्रो हैसियतमा पनि प्रश्न उठ्ने गरेको छ। जिल्ला नगरका साथीहरूलाई धेरै संवेदनशील अवस्थामा बस्नुपर्ने अवस्था छ। आफ्नो आफ्नो जिल्लामा संकट, करको समस्यादेखि लिएर सम्पूर्ण तपाईको राजस्वको विषयवस्तुहरू लिएर ब्याङ्कको विषयवस्तुहरूले निकै समस्याहरू उहाँहरूले झेल्नु भएको छ। तर मेरा सक्षम मित्रहरूले आफ्नै जिल्लामा आफ्नो अस्तित्वलाई कायम गरेर नेपाल उद्योग वाणिज्य महासंघको शिर उच्चा गर्नुभएको छ। साँच्चै भनौँ भने हामीले धेरै काम गर्न नसकेको कुराहरू पनि जिल्ला नगरका अध्यक्षज्यूहरूले गर्नुभएको छ, जसको सराहना हामीले यहाँ गर्नै पर्छ। जिल्ला नगरको साथीहरूको जुन नेतृत्वदायी भूमिका रहेको छ, त्यसैले नै नेपाल उद्योग वाणिज्य महासंघको शिर उच्चा भएको छ। 13वटा जिल्ला नगर उद्योग वाणिज्य संघले खोलेका यो नेपाल उद्योग वाणिज्य महासंघ जसको एउटा राष्ट्रिय संस्थाको रूपमा आज
एकदमै विशाल र एकदमै ठुलो भूमिकामा निर्वाह गर्ने गएको छ। उसै मार्फत हामीले विधानबाट हामीले वस्तुगत र एसोसिएटको एउटा प्रावधान राखेर उहाँहरूलाई सदस्यता दिएका छौँ र त्यसरी हामीले चाहिँ सम्पूर्ण चाहिँ नेपाली उद्योगी व्यवसायलाई एकत्रित रूपमा हामीले समेटेर नेपाल उद्योग वाणिज्य महासङ्घको विकासको क्रममा हामी अगाडि बढ्दै गएका छौँ। मैले अहिले भन्दाखेरि एउटा कुरा मलाई भन्नै पर्छ, यो विकासको क्रम र उद्योगी व्यवसायिकलाई उद्योगको क्रमलाई एउटा विकास गर्ने, उद्योगलाई स्थापना गर्ने सबभन्दा पहिले नेपालमा कसले सुरु गर्यो भन्दाखेरि भोलि हाम्रो नेतृत्व लिनु हुँदै गरेका हाम्रा शेखर गोल्छाजी जो अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँको पुर्खाले नेपालका उद्योगी व्यवसायको आँखा खोलेको हो। उद्योगको स्थापना गरेर जुन रघुपति जुटमिल नेपालको सबभन्दा पहिले उद्योग स्थापना गरेर उहाँले जुन प्रकारले एउटा उद्योगी व्यवसायलाई रोजगार दिने के अरे चाहिँ उद्योग व्यवसायको स्थापना गरेर रोजगार दिने र सरकारलाई राजस्व दिने एउटा बहुमुखी प्रतिभाको रूपमा उहाँले जुन प्रकारले एउटा उद्योगबाट स्थापना सुरु गर्नुभएको छ, जसलाई हामीले बिस्तारै बिस्तारै नेपालभरिका सम्पूर्ण युवा जमात हाम्रा जति पनि उद्योगी व्यवसायले त्यसलाई ओन गरेर हामी अगाडि बढेका छौँ। त्यस्ता व्यक्तिको आज तेस्रो पुस्ताले आज नेतृत्व गर्दैछ। त्यो पुस्तालाई सघाउनको लागि अनुभवको आवश्यकता रहेको छ र त्यो पुस्तालाई सघाउनको लागि एउटा सशक्त हातको आवश्यकता रहेको छ, जसले जिल्ला नगरका सम्पूर्ण समस्याहरूलाई उहाँको नेतृत्वदायी भूमिका मार्फत हामीले समाधान गर्नेतर्फ अग्रसर रहनेछौँ। साथीहरू, आज वास्तवमा हामी बहुत एकदमै हाम्रो निर्वाचनको अन्तिम घडीमा आइपुगेका छौँ। भोलि हामीले नेतृत्व चयन गर्नु छ। नेतृत्व चयन गर्दाखेरि म साथीहरूलाई एउटै कुरा निवेदन के गर्न चाहन्छु भने नेतृत्व चयन गर्ने अधिकार तपाईँहरूलाई छ। तपाईँहरूलाई पूर्ण अधिकार, तपाईँहरूले आफ्नो मत हाल्ने अधिकार छ। तर मत हाल्दाखेरि तपाईँहरूले एउटा कुरा विचार अवश्य गर्नुहोला, तपाईँहरूको अन्तरआत्मामा के छ त्यसको निर्णय तपाईँले त्यसमा दिनुहोला। अन्तरआत्मामा जे हुने र तर आफ्नो यो माथिको मस्तिष्कले अर्को कुराको विचार नगर्नुहोला, ताकि तपाईँलाई यस्तो नहोस् कि तपाईँले त्यो पद छोडेर जाँदा, किन तपाईँ पनि भोलि निवर्तमान हुनुहुन्छ, तपाईँ पनि भोलि चाहिँ पूर्व हुनुहुन्छ, त्यति बेला तपाईँलाई यो पस्तावा नहोस् कि मैले नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व चयन गर्दाखेरि मेरो आत्माको आवाज सुनिन। त्यसकारण मेरो मित्रहरूलाई मेरो विनम्रतापूर्वक आग्रह एउटै छ कि जहिले पनि आत्माको आवाजलाई तपाईँले प्रायोरिटी दिनुभयो भने कहिल्यै पनि तपाईँको विश्वासमा ठेस पुग्दैन। विश्वासमा ठेस पुगाउनको लागि तपाईँले कहिलेकाहीँ दिलले होइन दिमागले काम गर्दाखेरि चाहिँ त्यो ठेस पुग्न सक्छ। त्यसैले जहिले पनि दिलको कुरा सुन्नुहोस्, दिमागको कुरा पछि राख्नुहोस्। साथीहरू, अहिले अब मैले भन्दाखेरि धेरै कुरा म किन भनौँ, किनभने अहिलेको नेतृत्वदायी भूमिका निर्वाह गर्ने शेखर गोल्छाजी हुनुहुन्छ। उहाँले एउटा कार्यनीति चाहिँ प्रस्तुत गर्दै हुन्छ, जुन कार्यनीतिलाई मैले तपाईँहरूबाट निर्वाचित भएर आइसकेपछि म उहाँलाई त्यो कार्यनीतिलाई परिणाममुखी गर्नको लागि नेपाल सरकार अथवा सम्बन्धित प्रदेश सरकार, स्थानीय सरकारसँग सहकार्य गरेर सम्पूर्ण जिल्ला नगरका वस्तुगतका एसोसिएटका कुराहरूलाई हामी एड्रेस गर्ने प्रयास गर्छौँ। अहिलेको ऋणात्मक दृष्टिकोणमा गएका हाम्रो अर्थतन्त्रलाई हामीले उकासेर अगाडि लग्ने हाम्रो प्रयास रहन्छ। हाम्रो टिम सशक्त र सबल रूपमा अगाडि बढिसकेको छ। अहिले भर्खरै मेरा उपाध्यक्षज्यूहरूले सम्पूर्ण कुरा तपाईँहरूको बिचमा राखिसक्नु भएको छ। मैले राख्दाखेरि एउटा कुरा मैले थप के राख्नुपर्छ, अन्तर्राष्ट्रिय भाइचाराको जुन हाम्रो सोच छ त्यसलाई यो अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ जुन इन्भेस्टमेन्टमा वैदेशिक लगानीको जुन प्रावधान हामीले जुन सरकारले गरेको छ, इन्भेस्टमेन्ट फोरमको मार्फत हामीले वैदेशिक लगानी ल्याएर रोजगारको सृजना गर्नुपर्ने अवस्था भएको छ। र अहिलेको अवस्था के छ भने कृषि प्रधान देशको रूपमा स्थापित गर्नुपर्ने छ। अहिले तपाईँको कृषिमा खाली जग्गाहरूलाई चाहिँ हामीले जुन प्रकारले भूमि ब्याङ्कको स्थापना भयो हाम्रै रिक्वेस्टबाट र चक्लाबन्दी गर्दै हामीले व्यवसायीलाई त्यहाँ आकर्षित गर्नुपर्ने छ। त्यो आकर्षित गर्दाखेरि झन्डै तपाईको एकै वर्षमा 4 लाखदेखि लिएर 5 लाख चाहिँ रोजगारीको सृजना गर्ने हामीले त्यो सम्भावनाहरू देखेका छौँ। जुन सम्भावना हामीले वनमा पनि देखेका छौँ। वन क्षेत्रको चाहिँ वास्तवमा जडीबुटीको जुन एउटा उत्थान गरेर त्यहाँ चाहिँ टुरिज्मको सेक्टरलाई पनि डेभलप गर्ने अगर हो भने इमिडिएट विदिन नो टाइम मतलब 1 वर्षभित्र हामी त्यहाँ पनि कमसे कम पनि हामी 40-50 हजार 60 हजार रोजगारको सृजना गर्ने चाहिँ
चाहिँ एउटा गर्न सक्ने क्षमता छ। यो सम्पूर्ण कुरा कसरी हुन्छ भने पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा हुन्छ। पीपीपी मोडलबाट यो सम्भावना छ। सरकारसँग सहकार्य गरेर हामीसँग छ। म सौभाग्यवश म तपाईँलाई जानकारी गराउन चाहन्छु, त्यो पीपीपी मोडललाई नेपाल उद्योग वाणिज्य महासङ्घबाट संस्थापक सभापति भएर मैले नै नेपाल सरकारमा स्थापित गरेको हो। मैले उद्योग वाणिज्य महासङ्घको सभापति हुँदै त्यसलाई स्थापना गरेको हुँदा आज हाम्रो त्यो मोडललाई हामीले कृषि क्षेत्रमा, वन क्षेत्रमा, पर्यटन क्षेत्रमा हामीले त्यसलाई लगानी गर्ने र सुनिश्चित तरिकाबाट चाहिँ त्यसको प्रतिफल देशलाई आर्थिक उन्नतिको तर्फ दिने हाम्रो सोच रहेको छ। हाम्रो टिम भनेको एउटा यस्तो सशक्त टिम हो जसले देशको अर्थतन्त्रसँग नजिकसँग काम गरेको छ। अहिले तपाईँले हेर्दै जाँदाखेरि हाम्रा उपाध्यक्ष मैले भने जस्ता कि कर र राजस्वको पूर्ण ज्ञानको रूपमा हाम्रो हुनुहुन्छ भने हाम्रा अर्का उपाध्यक्षहरू पनि वस्तुगत र एसोसिएटका उपाध्यक्षहरू जसले यहाँबाट भनेर जानुभयो, उहाँहरूको पनि दक्षतामा हामीले प्रश्न गर्न केही सक्दैनौँ। यसै क्रममा म के भन्छु भने मेरा भाइ अथवा मेरा कलिग जो अहिले मसँग उहाँ चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँलाई अलिकति संयमता उहाँको पनि यतिकै आवश्यकता छ। नेपाल उद्योग वाणिज्य महासङ्घमा उहाँ असल र सरल व्यक्तित्व रूपमा चाहिँ मैले उहाँलाई पाएको छु। मैले जति पनि उहाँसँग बसेँ, उहाँको मिठास, उहाँको बाणीमा जुन भएका लफ्जहरूलाई मैले आफूले गरेँ, मलाई लाग्यो कि एउटा भाइले दाजुलाई भनिरहेको छ। तर उहाँले बिर्सिनुभयो दाजुको कर्तव्यलाई पहिले पूर्ण रूपमा पुरा गरेर दाजुको गार्जियनसिपलाई स्थापित गरेर अनि त्यसपछि म लिडरसिपमा जानुपर्छ भन्ने कुरा कता कसको कारणबाट उहाँले त्यो बाटो बिर्सिनुभयो जस्तो मलाई लागेको छ। त्यो बाटोमा अझ पनि समय छ। मैले उहाँलाई बाटो देखाउनको लागि तयार छु। म मेरा मित्र, मेरा भाइ, मेरा प्रियलाई निवेदन गर्न चाहन्छु, तपाईँको आवश्यकता छ यहाँ। अवश्य त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि अलिकति समय र सापेक्ष रूपमा अहिलेको अवस्थामा चाहिँ तपाईँले एउटा गार्जियनसिपको भूमिका निर्वाह गर्नुभन्दा पनि सेकेन्ड लाइनमा बसेर गार्जियनको अलिकति सिकेर अगाडि बढ्नु हुन्छ र गरिदिनु भए असल हुन्थ्यो भन्ने मेरो विनम्रतापूर्वक अनुरोध पनि छ। यो सम्पूर्ण भन्दै म तपाईँहरूसँग एउटै कुरा अझ थप के भन्न चाहन्छु भने समष्टिगत रूपमा अहिलेको आवश्यकता भनेको निस्वार्थ भावनाबाट मैले यो नेपाल उद्योग वाणिज्य महासङ्घलाई सेवा गर्ने मेरो चाहिँ प्रतिबद्धता छ। म कुनै पनि मध्यम खालका साना तथा उद्योगी व्यवसायी र मध्यम व्यवसायीको रूपमा म स्थापित भएको छु। मसँग साना 3-4वटा उद्योग नभएका होइनन्। त्यही उद्योगलाई मैले चाहिँ आफ्नो रीढको हड्डी सम्झेर मैले त्यसलाई मल र शिक्षण गरेर यहाँसम्म पुगेको छु। र अहिले म के चाहन्छु भने मेरा साना तथा मझौला उद्योगी व्यवसायको जुन प्रकारको एउटा वेदना छ, जुन प्रकारको एउटा पीडा छ, त्यो पीडालाई सशक्तिगत रूपमा चाहिँ त्यसलाई समाधान गर्दै र ठुला उद्योगीहरू बिचमा सामञ्जस्य गर्दै यो देशको अर्थतन्त्रको विकास गरौँ। यो देशको अर्थतन्त्रको विकास गर्नको लागि सशक्त र सबल र निस्वार्थ व्यक्तिको रूपमा म तपाईँहरूको अगाडि खडा भएको छु। मैले कर्तव्य र अनुशासन र तपाईँ लगनशीलतामा मैले आफूलाई समर्पित गरेको छु। त्यसको उदाहरण हाम्रो वर्तमान अध्यक्ष हुनुहुन्छ र निवर्तमान अध्यक्ष हुनुहुन्छ, जसको एउटा कुरा मैले चाहिँ पालन गरेको छु। यसमा उहाँहरूले कहीँ पनि दोष लगाउने सायद मलाई ठाउँ छैन होला। त्यसकारणले म मेरो अध्यक्ष हुँदै गर्नुभएका मेरा शेखर गोल्छाजीले पनि जुन प्रकारले चाहिँ एउटा सशक्त रूपमा मलाई देख्नु भएको छ, म उहाँलाई पनि तपाईँहरू मार्फत म एउटा वचनबद्ध के गर्न चाहन्छु। उहाँले पनि आफू निक्लिँदै गर्दा मलाई कुनै पनि दृष्टिकोणबाट अनुशासनबाट बाहिरिएको देख्नु चाहनु पनि हुन्न, म गर्दा पनि गर्दिनँ भन्ने कुरा पनि तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मेरो एउटै उद्देश्य हो, देशको अर्थतन्त्रलाई तपाईँहरूको सहयोगले, तपाईँहरू सम्पूर्ण हाम्रा जिल्ला नगर वस्तुगत र एसोसिएटका सम्पूर्ण साथीहरूको सहयोगले एउटा चाहिँ सही सरकारलाई मार्गदर्शन दिने, सरकारसँग सही रूपमा कार्य गरेर हामीले अर्थतन्त्रको विकास गर्ने, जुन अर्थतन्त्रको विकास गर्ने सोच हाम्रा चाहिँ भावी अध्यक्ष भन्नु पर्सिदेखिको अध्यक्षले सोचिसक्नु भएको छ। उहाँको ड्राफ्ट अलरेडी तयार भइसकेको छ। त्यसलाई सशक्त रूपमा अगाडि बढाउने मेरो परिकल्पना हो, मेरो सोच हो। साथीहरूलाई एउटै कुरा म भन्छु, अब धेरै समय पनि म तपाईँहरूसँग लिन्न, समयको पनि पाबन्दी छ, साथीहरूसँग भेट्नु पनि धेरै छ। म अन्तमा एउटा कुरा तपाईँहरूलाई निवेदन गर्छु। मैं प्रेमी प्रेम गर्न जाने, मैं प्रेमी प्रेम गर्न जानु। धन्यवाद साथीहरू।
किशोरजी एकदम मिठो गीतबाट एन्डिङ गर्नुभयो। वास्तवमा साँच्चीकै अहिलेको आवश्यक भनेको प्रेम माया ममता नै हो। अब म हाम्रो अर्को वरिष्ठ उपाध्यक्षतर्फ उम्मेदवार चन्द्रप्रसाद ढकालजीलाई आफ्ना भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभाको यो कार्यक्रमको सभापति तथा नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्षज्यू, त्यसै गरेर नेपाल उद्योग वाणिज्य महासङ्घका निवर्तमान अध्यक्षज्यू, त्यसै गरेर नेपाल उद्योग वाणिज्य महासङ्घका विशिष्ट सदस्य तथा पूर्व अध्यक्षज्यू, त्यसै गरेर वरिष्ठ उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यू, त्यसै गरेर यो कार्यक्रममा जुममा हेर्नुहुने सम्पूर्ण निजी क्षेत्र नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारी साथीहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका अध्यक्षज्यूहरू, त्यसै गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण सहभागी मित्रहरू, कोरोनाको कारण सम्भवतः अहिले हामी इतिहासको सबैभन्दा कठिन मोडमा उभिएका छौँ। त्यत्तिकै त नभनौँ, तर केही हदसम्म नेपाल उद्योग वाणिज्य महासङ्घ पनि विगत केही समयदेखि कठिन अवस्थामै छ। जसरी कोरोनाको उपचारका लागि अहिले हामी भ्याक्सिनको चाहिँ प्रतीक्षामा छौँ, त्यसै गरेर लगभग हामीले महासङ्घको यो कठिन अवस्थालाई पार लगाउनको लागि हामी करिब करिब 8 महिना कुर्नुपर्ने चाहिँ अवस्था रहेको चाहिँ छ। खुसीको कुरा, महासङ्घको यो महाधिवेशनमा अहिले हामी उत्साहका साथ सहभागी भइरहेका चाहिँ छौँ। आशा गरौँ त्यसै गरी सम्भवतः आगामी केही हप्ता वा महिनापछि कोरोनाबाट बच्नको लागि जुन एउटा चाहिँ भ्याक्सिनको चाहिँ एउटा प्रतीक्षा हामीले चाहिँ गरिराखेको चाहिँ छौँ। त्यसै गरी उद्योगी व्यवसायी मित्रहरूको जुन एउटा चाहिँ पछिल्ला 8 महिनाको जुन जसरी हामीलाई यो कठिन यात्रा भयो, त्यसको वास्तवमा चाहिँ समाधानको भनौँ अथवा यो नयाँ नेतृत्व चाहिँ लिइसकेपछि अगाडि बढाइरहनको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा हुन गइरहेको चाहिँ अवस्था छ। करिब 1.5 महिना पहिलादेखि म चाहिँ वास्तवमा म यहाँ चाहिँ भन्न चाहन्छु, एउटा मृत्यु र चाहिँ को चाहिँ दोसाँधमा चाहिँ रहेर कोरोनाको कारणबाट वास्तवमा मैले चाहिँ फिर्ता भएर म यहाँहरू माझ मेरो केही कुराहरू चाहिँ राख्ने मौका र नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ जुन एउटा वरिष्ठ उपाध्यक्षको जुन उम्मेदवारी जुन दिइरहन जुन भन्नाले मैले दिइसकेको चाहिँ छु, त्यसको लागि जुन यहाँहरूले मलाई दिनुभएको माया ममता, वास्तवमा यहाँहरूको शुभेच्छाको कारणबाट वास्तवमा म यहाँ आउन चाहिँ सफल भएको छु भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। महासङ्घको यो अधिवेशन हामीले चैतमा गर्नुपर्ने थियो। त्यति बेलाको परिस्थिति अनुसार यसलाई केही समयका लागि स्थगित गर्नु पर्यो। स्थगित भएको महाधिवेशन सम्पूर्ण स्वास्थ्य सुरक्षित प्रोटोकलहरू युज गरेर छिटो टुङ्गोमा चाहिँ पुर्याउँ भन्ने वास्तवमा चाहिँ त्यति बेला चाहिँ मेरो चाहिँ आग्रह रहेको पनि चाहिँ थियो। त्यसमा मेरा दुईटा चाहिँ मान्यता थिए। पहिलो, कोरोनाको प्रभाव जति अहिले बढेर गएको छ त्यो बेला यसको जोखिम ज्यादै न्यून थियो। जति आज महासङ्घको महाधिवेशन गर्दा स्वास्थ्य जोखिम बढेर गएको छ, त्यति बेला त्यो जोखिम आजभन्दा कैयौँ गुणा चाहिँ कम थियो भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। दोस्रो, कोरोनाका कारण देशभित्र स्वास्थ्य तथा आर्थिक कठिनाइहरू गम्भीर रूपमा चाहिँ सिर्जना भइरहेको थियो।
कम्तीमा हामीले समयमै महाधिवेशन गरेर नयाँ नेतृत्वले जिम्मेवार सम्हाल्न पाएको भए यी चुनौतीलाई देशव्यापी सञ्जाल भएको यो महासङ्घले अर्कै रूपमा समाधानको बाटोमा लिएर जान सक्ने अवस्था पनि आउन सक्थ्यो कि भन्ने चाहिँ मैले राख्न चाहिँ चाहन्छु। उद्योगी व्यवसायी मित्रहरू, तपाईँ हामी सबैलाई थाहा छ, उद्योग र व्यवसायमा जब हामीले अपर्च्युनिटी चाहिँ लस्ट गर्छौँ, सम्भवतः त्यसलाई रिकभर गर्नको लागि अथवा त्यो अपर्च्युनिटीलाई चाहिँ गेन गर्नको लागि टाइम चाहिँ लाग्ने गर्छ। एउटा गाउँघरमा हामी चाहिँ भन्ने गरेका छौँ कि चाहिँ पढेर चाहिँ जान्ने हुन्छ कि चाहिँ पढेर जानिने हुन्छ भन्ने एउटा उखान छ। वास्तवमा मैले धेरै हन्डर खाएर वास्तवमा अहिलेको यो व्यावसायिक यात्रा चाहिँ गरिरहँदाखेरि म चाहिँ पढेर भन्दा पनि एउटा व्यावहारिक र चाहिँ पढेर चाहिँ अनुभव लिएको व्यक्ति हुँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। चाँडो महाधिवेशन गरौँ भन्ने मेरो आग्रहमाथि केही सीमित साथीहरू हुनुहुन्छ जसले मलाई प्रश्न पनि चाहिँ उठाउनु भयो। उहाँ आदरणीय साथीहरूलाई आज यति मात्र चाहिँ म भन्न चाहेँ, पढेर भन्दा पढेर जानेको ज्ञान कहिलेकाहीँ अलिकति चाहिँ अनुकूल हो कि भन्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। म महासङ्घको नेतृत्वमा आएको 1 दशकभन्दा बढी भइसक्यो। हामीलाई थाहा छ जब जब महासङ्घको नेतृत्व चयनको महाधिवेशन हुन्थ्यो त्यसपछि महासङ्घमा जित्ने प्रत्याशी र हार्ने प्रत्याशी बीच चुनावमा भन्दा बढी तिक्तता बढेर जाने गरेको कुरो तपाईँ हामी सामु चाहिँ छर्लङ्गै छ। हाम्रा आदरणीय पूर्व अध्यक्षज्यूहरू, यसलाई नेतृत्व प्रदान गर्ने व्यक्तिहरूले त्यो तिक्ततालाई मेटाउन वरिष्ठ उपाध्यक्षमा चुनाव गरौँ र त्यही व्यक्तिलाई नै अर्को कार्यकालको लागि स्वतः अध्यक्ष बनाऊ भनेर त्यसको समाधान खोजेर ल्याउनु भएको चाहिँ थियो। भवानी राणा म्याडम वरिष्ठ उपाध्यक्ष हुँदै आज अध्यक्ष हुनुहुन्छ। अब शेखरजी अध्यक्ष बन्दै हुनुहुन्छ। अर्को कार्यकालको अध्यक्षका लागि एउटा मोर्चाबाट म चुनावी मैदानमा छु भने अर्को मोर्चाबाट आदरणीय किशोर दाई चुनावी मैदानमा चाहिँ हुनुहुन्छ। हाम्रा अग्रजले जुन एउटा सोचका साथ यो व्यवस्थालाई कार्यान्वयनमा चाहिँ ल्याउनु भयो त्यसको नैतिक मूल्य रहेन कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ र म भविष्यमा महासङ्घलाई अझ गतिशील प्रदान गर्न सक्थ्यो कि भन्ने चाहिँ लाग्छ। यदि यो जुन एउटा चाहिँ मनमुटावको चाहिँ कुरा यदि हामीले विधानको चाहिँ स्पिरिट अनुसार चाहिँ यदि हामी चाहिँ यो चुनावलाई हामीले यदि अगाडि बढाएको भए सम्भवतः जुन एउटा हाम्रो जुन पहिला एउटा तिक्तता चाहिँ हुने गरेको चाहिँ थियो त्यो चाहिँ सायद हामीले यसलाई कम गर्थ्यौँ कि भन्ने कुरा चाहिँ मलाई लागेको छ। हाम्रा भावी अध्यक्ष शेखरजीले हामी दुवैजनालाई बराबरी एउटा चाहिँ नैतिक समर्थन गरिदिएको भए हुन्थ्यो भन्ने मेरो एउटा चाहना मात्र चाहिँ थियो। त्यसै गरी महासङ्घको नेतृत्वका लागि हुन गएको चुनावलाई स्वास्थ्य चुनावी प्रतिस्पर्धा मात्र नठानेर केही साथीहरूले यसलाई जीवन मरणको चाहिँ सवालमा पनि रूपान्तरण चाहिँ गर्नुभयो। उहाँ आदरणीय साथीहरूलाई म भन्न चाहिँ चाहन्छु, यो महाधिवेशन पछि पनि तपाईँ हामी धेरै टाढा चाहिँ हुँदैनौँ र हुने पनि चाहिँ छैनौँ। हाम्रो उद्यम, हाम्रो व्यापार, हाम्रो समाज, हाम्रो रीतिरिवाजले सधैँ तपाईँ हामीलाई जोडिहाल्ने नै छ। महासङ्घलाई भोगेका, महासङ्घको नेतृत्वलाई बुझेका आदरणीय साथी तपाईँहरूलाई थाहा नै चाहिँ छ महासङ्घको नेतृत्वका लागि हुने चुनाव र यसमा हुने विजय र पराजय हाम्रो व्यावसायिक सफलता र असफलता पनि होइन भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ। महासङ्घको नेतृत्वका लागि हुने जितबाट चाहिँ प्राप्त हुने अवसर हाम्रो सामाजिक जिम्मेदारी भन्दा अरू धेरै केही होइन पनि भन्ने चाहिँ मलाई लाग्छ। फेरि पनि यसैका लागि हाम्रो व्यावसायिक मात्रै होइन हाम्रा व्यापक नैतिक सीमालाई हामीले नभत्काएको भए हुन्थ्यो कि भन्ने पनि वास्तवमा चाहिँ मैले राख्न चाहिँ चाहेँ। फेरि पनि कोरोनाका कारण हामीले जति समस्या भोगेका छौँ त्यसलाई बिस्तारै किनारा लगाउँदै हाम्रो व्यावसायिक गतिविधिलाई बढाउँदै लैजानुपर्ने चाहिँ छ। काठमाडौँदेखि जिल्लासम्मका ठुला उद्योगदेखि साना व्यापारीसम्म अहिले सबैका समस्या रहेका छन्। ती समस्याको चाहिँ समाधान कहीँ न कहीँ नेपाल उद्योग वाणिज्य महासङ्घमा आएर ठोकिरहेका छन् र ठोकिने गर्दछन्। यी समस्यालाई हाम्रो नयाँ नेतृत्वले समाधान गर्नुपर्ने छ। त्यसैले म चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभामा हुन गइरहेको
वरिष्ठ उपाध्यक्षको उम्मेदवारको रूपमा म चाहिँ उभिएको छु। यो टिम मेरो टिम त्यस्तो टिम छ, यहाँहरूले हेर्नुभयो भने चाहे भौगोलिक हिसाब भनौँ चाहे व्यावसायिक हिसाब भनौँ, हरेक हिसाबले एउटा चाहिँ सन्तुलित व्यवसाय चाहिँ छ। जस्तो मेरा चाहिँ यस टिमका चाहिँ उपाध्यक्ष हेर्नुहुन्छ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट उपाध्यक्ष गुणनिधि तिवारीजी हुनुहुन्छ, जो उहाँ लामो समयसम्म जिल्ला नगरका समस्यासँग चाहिँ परिचित चाहिँ हुनुहुन्छ। त्यसै गरेर उमेशलाल श्रेष्ठ हुनुहुन्छ, जहाँ उहाँ चाहिँ वस्तुगत सङ्घको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ, औषधि उत्पादनको क्षेत्रमा काम गर्नुभएको छ। त्यसै गरेर रामचन्द्र साङ्गाई हुनुहुन्छ, जुन उहाँको चाहिँ 10,000 चाहिँ एउटा चाहिँ रोजगारी सिर्जना गरेर एउटा चाहिँ व्यावसायिक घरानाको चाहिँ जुन एउटा भूमिकाबाट उहाँ चाहिँ निर्वाह गरेर आएको चाहिँ व्यक्ति हुनुहुन्छ। र यो यस्तो टिम छ, यहाँहरूलाई चाहिँ भन्नुपर्दा वास्तवमा हामी 4 जना पदाधिकारीमा 2 जना चाहिँ पदाधिकारी हामी सिआइपी जुन एउटा चाहिँ नेपाल सरकारले कमर्सियली इम्पोर्टेन्ट पर्सनको रूपबाट जुन विभूषित चाहिँ गरेको चाहिँ छ। त्यसै गरेर यो टिममा चाहिँ सबभन्दा धेरै ट्याक्स तिर्ने लार्ज ट्याक्स पेयरको रूपमा चाहिँ भन्नाले चाहिँ सरकारले सम्मान गरेको चाहिँ भन्नाले चाहिँ व्यक्तिहरू हुनुहुन्छ। मैले यहाँहरूलाई चाहिँ के मात्र चाहिँ भन्न खोजेको भने यस्तो टिमलाई, मेरो नेतृत्वको यस्तो टिमलाई यहाँहरूले सपोर्ट चाहिँ गरिदिनुहोस्। म एउटा चाहिँ सानो व्यवसाय सञ्चालन गर्नेदेखि लिएर एउटा अहिले चाहिँ नेपाल राज्यको 77 जिल्लामा एउटा चाहिँ व्यावसायिक नेटवर्क जुन सञ्जाल जुन रहेको छ, वास्तवमा सानोदेखि ठुला व्यवसायको जुन एउटा चाहिँ नेतृत्व चाहिँ गर्न सक्ने र नेपालको वास्तवमा साँच्चै एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष जुन स्वतः अध्यक्ष हुन गइरहँदाखेरि र नेपाल उद्योग वाणिज्य महासङ्घको जुन एउटा चाहिँ नेतृत्व लिएर जुन एउटा चाहिँ जान गइरहेको चाहिँ हिसाबले मैले आफूलाई योग्य उम्मेदवार भनेर मैले ठानेको चाहिँ छु। र म यहाँ चाहिँ के भन्न चाहिँ चाहन्छु भने मेरो आदरणीय दाई किशोर दाईले जुन भन्नुभयो, हामी किशोर दाई र म चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको चाहिँ तर्फबाट नेतृत्व चाहिँ लिन चाहिँ हामी गइरहेको चाहिँ छौँ। र हामी नेतृत्व लिन गइरहँदाखेरि, हामीले निजी क्षेत्रको प्रतिनिधित्व चाहिँ गरिरहँदाखेरि हामीले चाहिँ शेखर गोल्छाजीको एजेन्डा भन्दा पनि हाम्रो भिजन र हाम्रो आफ्नै एजेन्डा हुनुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। जबसम्म हाम्रो आफ्नो एजेन्डा हुँदैन र शेखरजी जुन अहिले अब आउने अध्यक्ष हुनुहुन्छ, वास्तवमा उहाँले गर्ने काम चाहिँ किशोरजीको मात्र नभएर वास्तवमा चन्द्र ढकालको टिम चाहिँ विजय भएर आउँदाखेरि पनि वास्तवमा शेखरजीकै भन्नाले चाहिँ यो नेतृत्वमा चाहिँ काम गर्ने हो। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहिँ चाहन्छु भने आदरणीय किशोर दाईलाई वास्तवमा एजेन्डा निजी क्षेत्रको प्रतिनिधित्व चाहिँ गर्ने जुन एउटा नेतृत्व लिन गइरहँदाखेरि वास्तवमा त्यो टिमको लिडरको चाहिँ वास्तवमा एजेन्डा चाहिँ हुनुपर्छ, न कि कुनै एउटा चाहिँ हुनेवाला चाहिँ अध्यक्षको अथवा अर्को चाहिँ नेतृत्वले लिएको चाहिँ एजेन्डा नै मैले फलो गर्ने र एउटा सहयोगीको भूमिका निर्वाह गर्ने भन्ने कुरा जुन भन्नु आएछ व्यावसायिक हिसाबमा त्यति ऊ चाहिँ होइन कि भन्ने मलाई लाग्छ। यो सम्पूर्ण आम व्यवसायी साथीहरूले विचार गर्ने चाहिँ कुरा हो। जहाँसम्म किशोर दाईले मलाई लाग्छ, मेरो आदरणीय किशोर दाई मभन्दा धेरै पुरानो चाहिँ हुनुहुन्छ, मैले एकदमै आदर पनि चाहिँ गर्दछु। तर यो चिज चाहिँ यहाँले भनिरहँदाखेरि शेखर गोल्छाजी र म चाहिँ करिब चाहिँ भन्नाले 3 वर्षको चाहिँ टेनर मात्रै चाहिँ पहिला चाहिँ आउनुभएको, वास्तवमा त्यो चाहिँ पनि हेर्नुपर्ने चाहिँ थियो। त्यसै गरेर आदरणीय अध्यक्षज्यू भवानी म्याडम जुन नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ लाग्नुभयो र उहाँको पनि टेनर कति वर्षमा उहाँ चाहिँ अहिले निवर्तमान चाहिँ हुनुहुन्छ, वास्तवमा त्यो पनि हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ। त्यसैले म यहाँहरूलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने एउटा चाहिँ सिनियर हुँदैमा मात्र जस्तो एउटा नेतृत्व चाहिँ पाउनुपर्छ, नेतृत्व चाहिँ दिनुपर्छ आम मतदाताहरूले भन्ने कुरा चाहिँ म चाहिँ विश्वास चाहिँ गर्दिनँ। उद्योग वाणिज्य महासङ्घको जुन यो 54औं अधिवेशनमा फेरि पनि म देशका समग्र उद्योगी व्यवसायी साथीहरूको साझा संस्थाको जुन एउटा गौरवशाली इतिहास जोगाउन, यसको गरिमा र अझ बढाउन मन, वचन र कर्मले म चाहिँ एकदम यहाँहरू समक्ष प्रतिबद्ध रहनेछु भन्दै मेरो छोटो भनाइ चाहिँ यहीँ टुङ्गाउँछु। धन्यवाद। धन्यवाद चन्द्रजी। अब हाम्रो उम्मेदवारहरूको चाहिँ मन्तव्य यहीँ समाप्त हुन्छ र म उहाँहरू सबै उम्मेदवारहरूलाई, वरिष्ठका उम्मेदवारहरू, उपाध्यक्षका उम्मेदवारहरूलाई चाहिँ भोलिको निर्वाचनको लागि चाहिँ उहाँहरूलाई शुभकामना, बेस्ट विसेस पनि दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्तमा आइसकेको अवस्था छ र हाम्रो अबको कार्यक्रम भनेको हामीले
दुईजना सम्मान कार्यक्रमहरू छ। यसमा दुई किसिमको छ। एउटा चाहिँ हामीले जिल्ला नगरको तर्फबाट एकजना जिल्लालाई र अर्को चाहिँ हाम्रो एउटा जिल्ला जुन ख बगरबाट खबाट कमा गइरहनु भएको छ उहाँहरू दुईजनालाई सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ भने अरू यस उद्योग वाणिज्य महासङ्घमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान गर्न तपाईँले भन्नुहुन्छ गइरहेको छौँ र यसको लागि चाहिँ म विदुरजीलाई यसको अगाडि बढाइदिनुको लागि अनुरोध गर्दछु। वास्तवमा यो सम्मान हामीले हिजोको उद्घाटन कार्यक्रममा राख्ने हाम्रो प्रयास थियो, तर अब कोभिडको कारणले हामीले चाहिँ जुमबाट गर्नु परेकोले र सम्मान्य प्रधानमन्त्रीज्यूको जुन निवासमा पनि थुप्रै मानिसहरू नअठाएर हामीले बोलाउन सकेन। त्यसको लागि हामीलाई दुःख पनि लागेको छ। तर अहिले हाम्रो प्रत्यक्ष सबै साथीहरूले र सदस्यज्यूहरूले हेरिरहनु भएको छ र यसलाई अगाडि बढाइ